वेलकम बैक टू माई ब्लग। सो अस्टी जाडो छ है, त्यो भएर मास्क टोपी सबै देखिहाल्नु त होलियाले थाहा होला। पुरै अँध्यारो छ, त्यही भएर पनि अलिकति डाक डाक टाइप गएर चाहिँ। सो त्यही हो, क्वालिटी चाहिँ अलिकति कम्प्रोमाइजै गरिदिनु होला। केटाहरू त्यो अगाडि बसिरहेछन् होइन, त्यो त केटा हो पुरै कक्रेर बसिरहेको छ त। टिकाराम एकदम जाडो छ, यो चाहिँ टल्किरहेको छ यार। ल जाउँ। सो धेरैजनालाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सर्लाहीमा अथवा हरिणको वरिपरि अथवा सर्लाहीको वरिपरि चाहिँ कतै पनि हाइकिङ जाने ठाउँ छैन है। सो त्यही मिथलाई चाहिँ हामी त्यो एउटा भ्रम मात्रै हो अथवा त्यो एउटा ट्रुथ होइन भन्ने कुरा चाहिँ प्रुभ गर्न जाँदैछौँ। एकदम मजाको बाटो छ होइन, त्यहाँबाट देखिने भ्यू पनि एकदम दामी छ सुनेको छु म, गएको छैन यति बोलै थाकिसक्यो। हामी त्यो स्टार्टिङ स्पोट बास्टोल चाहिँ हरिणबाट 1 किलोमिटर मात्रै टाढा छ। त्यहाँबाट हिँडेर हामी अहिलेसम्म यहाँसँग आइपुग्यौँ। लगभग 15-20 मिनट गयो होला होइन। एकदम मजाको भाइ भइरहेको छ, चारैतिर हुस्से लागेको छ है। एकदम मजा आएको त्यो ट्रेबल ट्रेनको गीतसँग क्या म्याच खाइरहेको छ कि वेदर पनि। भिडियो गरेर लागेको थिएँ होइन, अलिकति पछाडिपट्टि केटाहरू ए अगाडि पैसा धेरै अगाडि कुद्नु पऱ्यो है त। सो गाइज अलिकति उज्यालो उज्यालो भयो है। सो केटाहरू चाहिँ बिहान बिहानै बदाम खाइरहेछन्। सो अगाडि चाहिँ एउटा कटेज छैन, त्यहाँ चाहिँ हामी चियासिया यस्तो खान्छौँ होइन केटा हो। ल ठिक छ। सो यसले फेरि यस्तो चिज चाहिँ अगाडिको म देखाइदिन्छु कस्तो छ। पुरै यस्तो छ कि यस्तो छ कि पुरै धुम्म छ है पुरै। सो अब अलिकति अगाडि जाने कटेज आइपुगिसकेको छ कि हेरेछ। त्यहाँ चियासिया खाने अनि त्यसपछि हाम्रो सबै त्यहाँबाट 2 मिनट अगाडि गएपछि हाम्रो डाँडा स्टार्ट हुन्छ। मेन जर्नी चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ। हामी कटेज त आइपुग्यो तर पुरै बन्द छ। अब उठाउने हो कि के गर्ने हो, अन्डी पनि हुनसक्छ नि, अन्डीलाई पनि बोलाउनु। कट्टा निकाल्यो ए चिया बन्छ अङ्कल भन्दैन लु। पहिला एकचोटि आउँदा त बनेको थिएँ यहाँनिर, फर्स्ट स्टार्ट भएर होला माथि भइहाल्छ नि हिँड्न। मैले देखेँ त माथि माथि मेरो बाउले लोकल कुरा लिएर खान्छ। भन त ल हाम्रो डेस्टिनेसन अझै कति टाढा छ? अब त यसको डबल होला, डबल। केटाहरू सब अगाडि गइसकेको है। भिडियो खिच्ने चक्करमा आएर गाउँ फाइनली चिया खाने स्पोट चाहिँ भेट्यो है। धन्यवाद। ल अङ्कल, ल हामीसँग अङ्कल हजुरबा पनि हुन्छ होइन, हामीसँग हिँड्नु तपाईँ मास्तिर हो। हामीलाई हिँड्नलाई धेरै टाइम लाग्छ होइन, हामीभन्दा छिटो हुनु त रहेछ भनेको कि। बोलेर पकाउनु थालेछ, धेरै पाएको छ अलिअलि रातो रहेछ। अर्को टटर पाक्ने बेला हो नि हो ए बाटै छ। कस्तो मजाको त्यो झोलुङ फुल छ नि कलेजपुरको, त्यहाँनेरि ठक्कै बाटै छ। अहिले हामी उल्लु पुत्र भयो त्यो दुई जाने हैन बरुवा। ल गाइज हामी सेतीबिर भन्ने ठाउँ आइपुगेछौँ है। सो यो ठाउँको नाम चाहिँ सेतीबिर रहेछ। बिहान बिहानै हैन पुरै मतलब पिसफुल इन्भाइरोमेन्ट है, मजाको छ। अलिकति चिसो छ है, हाम्रो त धेरै हिँडेर गरम भएर होला, चिसो चिसै छ। चराचुरुङ्गीको चाहिँ यहाँ चाहिँ बिचेर सुनेर मजाको आनन्दको भित्रैबाट पिसफुल फिल हुने कि मजाको छ। के हो यो पाके छ? खोइ म गएको छैन अहिले त, घरको बारे पुग्यो है। ल जम ल अङ्कल, धन्यवाद है। जमजम है झुन्डेर बस्यो त्यो फेरि बोटमै। अब यहाँबाट फेरि तलतिर झर्दा कैलाशपुरी पुग्छ अरे, त्यो बाटो हुँदै चाहिँ हामी घर फर्किने कुरा छ है। तर बाटो कताबाट है थाहा छैन, तलबाट सानो आली जस्तो खालको रहेछ, त्यहाँनिर कोही हो कि होइन कन्फ्युज भयो। गाडी छ फेरि, त्यही भएर अलि माथिबाट होला कि अनि हामी हिँड्छौँ। के हुन्छ गाई, हिँड्दा हिँड्दा लात्रा जुत्रो थाकिसक्यो हामी पुरै है। सो यहाँबाट माथि गयो भने चाहिँ हाम्रो डेस्टिनेसन जाने भनेको यो बाटो हुँदै है। दामी छ, हेर्दै दामी जस्तो देखिन्छ नि त, बाटो हेर्दै राम्रो छ। जाउँ जाउँ लाग्यो नि, यताबाट आएर यता गयो भने चाहिँ हाम्रो त्यो डेस्टिनेसन पुग्छ। जानु होला है, तपाईँहरूलाई रिकमेन्ड गर्छु। दामी छ ठाउँ, खुट्टा गलेर खप्नु खाँदैन गाइज। मजाकै छ है, क्यामेराले क्याप्चर गर्न सक्यो। यस्तो मजाको मिठो भ्यू छ नि यहाँबाट। यताबाट कुहिरो लागेको छ, यतापट्टिबाट अलिक छ्याङ्ग छ्याङ्ग देख्छ है। क्यामेराले कुहिरो मात्र पुरै हुसिया मात्र देखेछ कि राम्रो सक्छ नि भ्यू भन्दा। म पनि भ्लगर हो, अब कोही आएको छैन केटाहरू। फिक्स फिक्स लेखेर दिन्छु म, क्यान खोला तिमीहरू गएको होला, तर यो बाटो आएको छैन म, फिक्स हो। आफ्नै साउन्ड पनि हराउला जस्तो। बहुत मजा आया। Oh.